everyone, welcome back to my YouTube channel. So आज चाहिँ म हजुरलाई देखाउँछु मैले आफ्नो ट्रान्जिसन भिडियो कसरी शूट गर्छु र कसरी एडिट गर्छु र हजुरहरूले पनि कसरी एडिट गर्न सक्नुहुन्छ मेरो जस्तो ट्रान्जिसन बिकज हजुरलाई थाहा नै छ मैले ट्रान्जिसन भिडियोजहरु धेरै बनाउँछु अनि धेरै जसो कमेन्ट आउँछ कि दिदी हजुरले आफ्नो ट्रान्जिसन भिडियो कसरी एडिट गर्नुहुन्छ कसरी यस्तो स्मूथ ट्रान्जिसन बनाउनुहुन्छ हामीलाई पनि ट्युटोरियल चाहियो भनेर सो धेरै जनाको रिक्वेस्टले गर्दा आज मैले यो ट्युटोरियल हालिरहेको छु अनि पहिला पनि मैले धेरै खालको ट्रान्जिसनको ट्युटोरियल्सहरु हालेको छु सो यो भिडियो हजुरलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई दबाउन नबिर्सिनु होला बिकज आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरु लिएर आउने छु र अब चाहिँ ट्रान्जिसनको बारेमा एक्सप्लेन गर्नु पर्दा हजुरले चाहिँ स्मूथ ट्रान्जिसन कसरी बनाउने सो स्मूथ ट्रान्जिसन बनाउनको लागि हजुरले ट्रान्जिसनमा जुन स्टेप गर्नु भएको छ त्यो हजुरले याद गर्नुपर्ने हुन्छ र हजुरले जुन पहिलो पार्ट बनाउनु हुन्छ त्यो पार्ट हजुरले पूरा नबनाए पनि सेकेन्ड पार्ट हजुरले पूरा बनाउनु पर्ने हुन्छ जस्ट एक्जाम्पलको लागि मैले हिजो भर्खर एउटा भिडियो हालेको थिएँ र त्यो भिडियो मैले कसरी शूट गरेको थिएँ त्यो पनि एक्सप्लेन गर्छु अनि त्यो भिडियोको बारेमा एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ हजुरले साइडमा यहाँ भिडियो देख्न सक्नुहुन्छ यो भिडियोमा मैले ट्रान्जिसन कसरी गरेको थिएँ जस्ट लाइक दिस जबकि मैले सेकेन्ड पार्टमा यसरी गरेको थिएँ भनेपछि हजुरले फर्स्ट पार्टमा यतिसम्म गर्दा पनि भयो जस्तै कि मैले त्यसरी नै शूट गरेको थिएँ लास्टमा यतिसम्म मात्र राखे एन्ड सेकेन्ड पार्ट गर्दाखेरि चाहिँ मैले लाइक दिस मैले एक दुईचोटि प्र्याक्टिस गरेँ किनकि मैले सुरुको पार्टमा यसरी गरेर यसरी गर्नुपर्ने जरुरी नै छैन यदि हजुरले यसरी ट्रान्जिसन गर्दै हुनुहुन्छ भने फर्स्ट पार्टमा हजुरले पुरै पार्ट गर्नुभयो भने बीचमा हजुरको स्मूथ देखिँदैन बिकज हल्का तलमाथि हुन्छ हात सो हजुरले आधी मात्र गर्नुभयो अनि त्यसपछि सेकेन्ड पार्टमा आधीबाट नै लिनुभयो भने हजुरको कस्तो हुन्छ भने हजुरको एडिट गर्दाखेरि त्यो भिडियो अझ राम्रो देखिन्छ जस्ट लाइक हजुरले ट्रान्जिसनमा यस्तो वाला गर्नुभयो है सो हजुरले फर्स्ट पार्टमा यति पुरै गरिराख्नु पर्ने जरुरी छैन हजुरले जस्ट लाइक दिस यति मात्र गर्ने अनि सेकेन्ड पार्टमा हजुरले यहाँबाट नि यस्तो गर्दा हुन्छ या अदरवाइज हजुरले पुरै गर्दा पनि हुन्छ बिकज त्यसरी हजुरको ट्रान्जिसन अझ स्मूथ हुन्छ सो यो चाहिँ मेरो टेक्निक हो मैले यसरी नै युज गरेर आफ्नो ट्रान्जिसनहरु बनाउँछु र अब कुरा गर्नु पर्दा एडिटिङको अब एडिटिङ कसरी गर्ने सो त्यो चाहिँ म हजुरलाई देखाउँछु सो धेरै ढिला नगरिकन इसमी सुस्मिता ट्राई एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल सो लेट्स स्टार्ट द र अब चाहिँ ट्रान्जिसन भिडियो एडिट गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ युज गर्छु क्यापकट एप सो फर्स्टमा चाहिँ म क्यापकट एपलाई चाहिँ ओपन गर्छु क्यापकट एपलाई ओपन गरिसकेपछि चाहिँ न्यू प्रोजेक्टमा क्लिक गरेर मैले चाहिँ भिडियोलाई सेलेक्ट गर्छु सो हजुरले चाहिँ यहाँनिर भिडियो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो दुईटै भिडियो मैले यहाँनिर सेलेक्ट गरिसकेको छु सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले स्क्रल गर्दै जाँदाखेरि लास्टमा क्यापकटको वाटरमार्कलाई चाहिँ हजुरले सेलेक्ट गरेर डिलिट गरिदिनु होला डिलिट गरिसकेपछि चाहिँ हजुर फेरि सुरुमा आउने अनि त्यसपछि हजुरले त्यहाँनिर देख्न सक्नुहुन्छ एड अडियोमा क्लिक गरेर हजुरले एक्सट्र्याक्टेडबाट अदरवाइज हजुरले साउन्डमा क्लिक गरेर चाहिँ एउटा अडियो चाहिँ सेलेक्ट गर्नु होला सो मैले चाहिँ जुन अडियोमा भिडियो बनाएको थिएँ त्यही अडियोलाई सेलेक्ट गरेँ त्यसपछि चाहिँ अब मैले कर्सरलाई चाहिँ त्यहाँसम्म लिएर जान्छु जहाँबाट मैले आफ्नो भिडियो स्टार्ट गरेको थिएँ सो ठ्याक्क यहाँनिरबाट मैले आफ्नो भिडियो स्टार्ट गरेको थिएँ भने ठ्याक्क यहाँनिर कर्सरलाई लगेर स्प्लिटमा क्लिक गरेर बाँकी अगाडिको पार्टलाई मैले डिलिट गरिदिन्छु त्यसपछि फेरि एकचोटि कन्फर्म गर्नको लागि लिपसिङ म्याच हुन्छ कि हुँदैन भनेर मैले यहाँनिर अडियोसँग प्ले गरेर चाहिँ हेर्छु एन्ड एक्ज्याक्ट मैले चाहिँ जहाँबाट स्प्लिट गरेको थिएँ ठ्याक्क मिलेको छ सो हजुरहरूले एक दुईचोटि अझै एडजस्ट गर्न सक्नुहुन्छ र अब चाहिँ ट्रान्जिसन चाहिँ एडजस्ट गर्नु पर्दाखेरि मैले चाहिँ कर्सरलाई ठ्याक्क त्यहाँसम्म लग्छु जहाँबाट चाहिँ मैले ट्रान्जिसन सुरु गर्छु र अनवान्टेड पार्टलाई मैले यसरी डिलिट गरिदिएँ अब चाहिँ सेकेन्ड पार्टमा एडिट गर्नु पर्दाखेरि जहाँबाट मैले ट्रान्जिसन सुरु गरेको थिएँ त्यहाँसम्म मैले कर्सरलाई लग्छु सो हजुरले चाहिँ एकदम ध्यान दिएर राम्रोसँग हजुरले यसरी नै एडजस्ट गर्नुपर्ने हुन्छ जसरी मैले यहाँनिर गरिरहेको छु यसरी बिस्तारै बिस्तारै गरेर हजुरले कर्सरलाई सार्दै हजुरले चाहिँ त्यहाँबाट स्प्लिट गरेर अनवान्टेड पार्टलाई चाहिँ डिलिट गरिदिनु होला एन्ड एक्ज्याक्ट हजुरले कर्सरलाई बिस्तारै सार्दै लग्नुहुन्छ भने हजुरको चाहिँ ठ्याक्क ट्रान्जिसन अन पोइन्ट हुन्छ र मैले चाहिँ यसरी चेक गर्छु एन्ड चेक गर्दै यदि भएन भने फेरि मैले एडजस्ट गर्छु एन्ड मैले चाहिँ सधैँ एडिट गर्ने भएर होला मैले एक्ज्याक्टली एकदम करेक्टली नै ट्रान्जिसन गरेको छु सो हजुरहरूलाई अलिक गाह्रो हुन्छ सुरुमा यसरी चाहिँ ट्रान्जिसन राखिसकेपछि चाहिँ अब चाहिँ म लास्टको पार्टलाई चाहिँ एडिट गर्छु स्लो फास्ट गरेर एडिट गर्छु एन्ड फाइनल लुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ फाइनली सबै एडिट गरिसकेको छु ट्रान्जिसन पनि गरेँ प्लस बिचमा मैले स्लो फास्ट गरेर चाहिँ एउटा पनि ट्रान्जिसन इफेक्ट नराखिकन मैले यहाँनिर ट्रान्जिसन बनाएको छु सो हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ
यसरी मैले सानो सानो पार्टहरू एडिट गरेर ट्रान्जिसन राखेर सबै कुराहरू एडजस्ट गरिसकेपछि अब चाहिँ म यसलाई सेभ गर्छु बिकज मैले पुरै एडिटिङ गरिसकेको छु। हजुरले पनि ट्रान्जिसन यसरी नै गर्न सक्नुहुन्छ, यसरी नै एडिट गर्न सक्नुहुन्छ, धेरै गाह्रो छैन। त्यसपछि अब यो भिडियोलाई सेभ गर्नको लागि माथि एरोमा क्लिक गरेर चाहिँ हजुरले क्यापकटबाट यो भिडियोलाई यसरी नै सेभ गर्न सक्नुहुन्छ। यसको चाहिँ फाइनल लुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ र यो भिडियो मैले क्यापकटबाट यसरी नै एडिट गरिसकेपछि यसमा अरू कुरा पनि एडिट गर्छु जस्ट लाइक ब्याकग्राउन्ड एन्ड अरू कुरा। सो हजुरलाई चाहिँ आउने दिनमा अरू कुराको ट्युटोरियल चाहिएको छ भने कमेन्ट गर्नु होला। अनि हजुरले सबै एडिटिङ हेर्नुभयो, मैले आफ्नो टेक्निक पनि सेयर गरेँ, कसरी भिडियो सुट गर्ने त्यो पनि भने र कसरी एडिट गर्ने त्यो पनि मैले हजुरको अगाडि पुरै एक्सप्लेन गरेको छु। आई थिङ्क हजुरले यो भिडियो हेरिसकेपछि हजुरले पनि ट्रान्जिसन अझ बेटरली बनाउन सक्नुहुन्छ र आउने दिनमा केसँग रिलेटेड भिडियो चाहिएको छ कमेन्ट गर्नु होला र अल द बेस्ट गाइज। हजुरले पनि राम्रो ट्रान्जिसन बनाउनु होला, एकदम स्मुथ। सो आउने छु म यस्तो खालको भिडियो लिएर, तबसम्मको लागि बाई, टेक केयर।